दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू माझ देश तथा विदेशका सहयोग खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गई सुझाव र प्रतिक्रिया दिन भने नभुल्नु होला। दर्शक महानुभावहरू, दसैँको टिकाको शुभ साइत कति बजे रहेको छ त यसमा जानकारी दिनेछौँ। उडिरहेको विमानमा यात्रुले खानामा जिउँदो मुसा भेटेपछि आकस्मिक के गरियो पेलेन, राप्रा अध्यक्ष लिङ्कडेन बेलायत प्रस्थान गरेका छन्। यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। सहकारी छानबिन सम्बन्धी प्रतिवेदन सार्वजनिक गरिएको छ। रवि र गगन मध्ये कसले छान्ने रणनीति, यसमा पनि जानकारी दिनेछौँ। भने अब भने पुरा र पहिलो र विशेष खबरतर्फ लागौ। दर्शकबिन, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरिएको छ। समिति सभापति सूर्य थापाले गत सोमबारको प्रतिनिधि सभा बैठकमा पेश गरेको प्रतिवेदन शुक्रबार सङ्घीय संसद सचिवालयले सार्वजनिक गरेको छ। सो प्रतिवेदन 1124 पेज लामो रहेको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि गत जेठ 15 गते दर्शक महानुभावहरू 15 गते नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा 7 सदस्यीय सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको थियो। तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तत्कालीन गृहमन्त्रीमाथि छानबिन गर्न माग गर्दै संसदमा अवरोध सिर्जना गरिरहेको थियो। त्यसपछि सूर्य थापाको नेतृत्वमा 7 सदस्यीय समिति गठन गरेको थियो। समितिमा नेकपा एमालेबाट सरिता भूषाल, नेपाली काङ्ग्रेसबाट बद्री पाण्डे र ईश्वरी देवी नेपानी, नेकपा माओवादी केन्द्रबाट लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र राष्ट्रिय पार्टीबाट ध्रुवबहादुर प्रधान रहेका छन्। समितिको कार्यविधि 3 महिनाको तोकिए पनि थप 15 दिन समय दिएको थियो। लामो समयको अध्ययनपछि समितिले गत भदौ 31 गते संसदलाई प्रतिवेदन बुझाएको थियो। सभामुख देवराज घिमिरेले समितिले बुझाएको प्रतिवेदन कार्यान्वयनका लागि सरकारलाई पठाएपछि असोज 2 गते बसेको मन्त्री परिषद बैठकले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सहकारी प्रकरणको विषयलाई लिएर राजस्पा सभापति रवि लामिछाने र काङ्ग्रेस महामन्त्री गगन थापाबीच निकै चर्काचर्की भएको थियो। महामन्त्री थापाले सहकारी प्रकरणमा लामिछाने दोषी रहेको बताइरहेका बेला सभापति लामिछानेले सहकारी प्रकरणमा आफू दोषी नरहेको बताउँदै आएका हुन्। लामिछानेले सहकारी प्रकरणमा दोषी देखिए रणनीति छान्ने बताएपछि महामन्त्री थापाले पनि लामिछाने दोषी नदेखिए रणनीति छान्ने जानकारी समेत दिएका हुन्। तर उनीहरूले रणनीति छोड्ने विषय रूपमा मात्रै थियो, किनभने समितिको प्रतिवेदन सार्वजनिक भइसकेपछि पनि दुवैले आफ्नो अडान छाडेका छैनन्। अर्थात् लामिछानेले समितिले सहकारी प्रकरणमा आफूले क्लिन चिट दिएको बताएका छन् भने काङ्ग्रेस महामन्त्री थापाले पनि सहकारी प्रकरणमा समितिले रवि लामिछानेलाई दोषी करार गरेको बताएका हुन्। अब सहकारी छानबिन समितिको प्रतिवेदनतर्फ जाऊ। प्रतिवेदनमा भनिएको छ, कुनै पनि कम्पनीको आफ्नो उद्देश्य र मर्म हुन्छ। कम्पनीको सञ्चालक वा सिएर वोलहरूलाई त्यस्तो संस्थापनमा मुख्य जिम्मेवारी हुन्छ। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध नगर्न मिल्दैन। खातावाला हस्ताक्षरकर्ता जसले खाता सञ्चालन अर्थात् वित्त परिचालन सहभागी हुन्छ त्यस बापत दायित्व ग्रहण गर्नुपर्दछ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमितता तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको आए पनि निजी सञ्चालकहरू अध्यक्ष गितेन्द्र राई र सदस्य कुमार रप्तेलले तथा तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीको कम्पनीमा आएको रकमको हकमा जिम्मेवारी रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गरेको हो।
समितिले नाम समेत किटान गरेर कारवाहीको लागि सिफारिस गर्दै यता राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पा सभापति लामी छानेले भने सहकारी प्रकरणमा दोषी नरहेको बताएका हुन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले आफू सहकारी ठगीमा संलग्न नभएको पुष्टि गरेको बताएका हुन्। अब आफूले गोर्खा मिडियातिर तान्ने प्रयास हुने उनले बताएका छन्। रविले आफूलाई सहकारी ठग नभएको बताएपछि काङ्ग्रेस महामन्त्री गगन थापाले पनि जवाब दिँदै भने सहकारीमा नबसेर पैसा लिने पनि ठग नै हुन्। सहकारीमा बसेर पैसा दिने मात्रै नभई सहकारीबाट पैसा लिने पनि ठग भएको महामन्त्री थापाले बताएका छन्। उनले गगन थापाले लक्षित गर्दै भने अब सहकारीबाट गोर्खा मिडियातिरको कुरा हुन्छ, सहकारी त सकियो अब भन्न मिल्नेन, सहकारी ठग भन्ने कुरा लगभग सकियो, प्रमाण छ प्रमाण भनेको होइन, रहेछ प्रमाण छ भनेको रहेछ मेरो पनि प्रमाण उहाँलाई भन्दै बताएका हुन्। काङ्ग्रेस महामन्त्री थापाले एक कार्यक्रममा बोल्दै रवि लामी छानेले सहकारीमा नबसेर नै ठगी गरेको समितिको प्रतिवेदनमा उल्लेख गरिएको बताएका छन्। महामन्त्री थापाले भने सहकारी कानुनको दफा 122 के भन्छ भने सहकारी ठग्ने मान्छेहरूलाई दुई खालका हुन्छन् भन्दै बताएका हुन्। लागुहरूको खबरतर्फ दर्शकबिन नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीले व्यवस्था गर्ने प्रवृत्ति निन्दनीय रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले मनपरी ढङ्गले चल्ने र नेकपा एकीकृत समाजवादीलाई व्यवस्था गर्ने कुरा निन्दनीय र आलोचना भएको टिप्पणी गरेका छन्। उनले सबै कुरामा छलफल गर्नका लागि आफ्नो पार्टी तयार रहेको बताएका छन्। उनले राष्ट्रियता लोकतान्त्रिक परिवर्तनको सवालमा कसैले सहकारी गर्न आफूलाई हातीमालो गर्न तयार रहेको बताएका छन्। उनले संविधानमा सम्बोधन गर्नुपर्ने भए पनि मध्यरातमा सम्झौता गर्नुपर्ने दुई दलले मात्रै गर्नुपर्ने कुरा आवश्यक नरहेको बताएका छन्। उनले सम्बोधनको विषयहरू आएपछि आफूहरू छलफल गर्न तयार हुने बताएका छन्। उनले भने हिजो मात्रै संविधान दिवस थियो, आज भने 5 गते रहेको छ। संविधान दिवसको सन्दर्भमा संविधानको राम्रो कुराहरू के हुन् भन्ने बारेमा ब्याग छलफल भए। हिजो राष्ट्रपतिको सम्बोधन पनि उहाँको भाषण पनि मैले सुने। उहाँले संविधानको पोजिटिभ कुरालाई अगाडि सार्नुभयो। ती पोजिटिभ कुराको जवाब ब्याग प्रचार गर्नुपर्छ, नेगेटिभ के छ त्यसबारेमा सुधारका लागि लाग्नुपर्ने आवश्यकता रहेको बताएका छन्। अहिले संविधान सम्बोधनको बहस चलाउन खोजिएको छ। वास्तवमा संविधानमा सम्बोधन गर्नुपर्ने कुरा नभएको होइन, तर त्यसले मध्यरातमा सम्झौता गर्नुपर्ने दुई दलले मात्रै गर्नुपर्ने कुनै आवश्यकता थिएन, त्यसबारेमा धेरै कुरा आइरहेका छन्। उनले अगाडि भनेका छन्, नियमित प्रश्न खडा भएको छ, उद्देश्यमाथि प्रश्न खडा भएको छ, म त्यसमा धेरै प्रवेश गर्न चाहन्न, पहिला कुरा आओस्, हामी सबै कुरामा छलफल गर्न तयार छौँ, तर जनताको अधिकारलाई कमजोर बनाउने गरी, जनताको सार्वभौम अधिकारलाई कमजोर बनाउने गरी र यसका राम्रा कुरालाई समाप्त पार्ने गरी त्यस्ता कुनै पनि कुरा आउँछन् भने त्यो हामीलाई स्वीकार हुने छैन, तर यत्तिकै सजिलै गरी कसैले प्रपास गर्न सक्दैन, राष्ट्रिय सभामा हामी एकताबद्ध भयो भने त्यहाँ दुई तिहाई पुग्नेवाला छैन भन्दै माधव कुमार नेपालले बताएका छन्। जनताको सार्वभौम अधिकारले कमजोर बनाउने र राम्रा कुरालाई समाप्त पार्ने गरी कुनै पनि सम्बोधन भए स्वीकार नहुने बताएका छन्। उनले भने त्यसो भएकाले चेतना भए समयमै यो कुरा होस् मनपरी ढङ्गले चल्ने र हाम्रो पार्टीले व्यवस्था गर्ने यस्तो प्रवृत्ति अत्यन्तै निन्दनीय हुन्छ। आलोचना हामी सबै कुरामा छलफल गरेको चाहन्छौँ। हामीसँग राष्ट्रियताको सवालमा कसैले सहकारी गर्न चाहनुहुन्छ भने लोकतान्त्रिकको सवालमा परिवर्तनको सवालमा सहकारी गर्न चाहनुहुन्छ, एकताबद्ध भई हातेमालो गर्न तयार छौ। अध्यक्ष नेपालले पार्टीका अध्यक्ष मेटमरी चौधरीले लिपुले कालापानी लिम्पियार दुरा नेपालकी यो भन्ने मान्यता अगाडि सारिसकेपछि त्यसले अझै गीतको विषय बनाउनु पर्ने आवश्यक नरहेको बताएका छन्। उनले सामाजिक सञ्जालमा अबदेखि पार्टीका विरुद्ध जथाभावी नखेल्न पार्टीका नेता कार्यकर्तालाई माधव कुमार नेपालले निर्देशन समेत दिएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन बडा दसैँको टिकाको सहित असोज 26 गते 11:36 रहेको छ। नेपाल पञ्चायत निर्णायक विकास समितिले दसैँको टिकाको सहित आज सार्वजनिक गर्दै टिकाको सहित असोज 26 गते 11:36 रहेको जानकारी दिएको हो। समितिका अनुसार असोज 17 गते घटनास्थलको सहित 9:16 र असोज 24 गते फुलपातीको दिन तुल जाभिनी यात्रा 7:11 तथा 8:43 तोकिएको छ।
त्यसै गरी असोज 25 गते शुक्रबार अष्टमी र नवमी एकै दिन परेको समितिले जानकारी दिएको छ। साथै समितिले सामान्य देवीको प्रसाद लगाउन साइटको आवश्यक नपर्ने समिति स्पष्ट पारेको छ। यसै गरी आउनुहोस् लागौ अर्को खबरतर्फ। दर्शकबिन राप्रा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बेलायत प्रस्थान गरेका छन्। पार्टी सम्बन्ध सम्बन्ध प्रवासी नेपाली एकता समाज पान सन युकेको नियन्त्रणमा युकेमा पुग हुने विधि कार्यक्रममा सहभागी हुन उनी शुक्रबार राति त्यसतर्फ प्रस्थान गरेका हुन्। अध्यक्ष लिङ्गदेनले लन्डन र युकेको आयोजना हुने छलफल र अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्नेछन्। साथै विभिन्न नेपाली संस्था सङ्घद्वारा आयोजना हुने स्वागत तथा नेपाली समुदायसँग हुने छलफलमा सहभागी हुने कार्यक्रम रहेको पार्टी प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका हुन्। अध्यक्ष लिङ्गदेनको भ्रमण टोलीमा उनको धर्मपत्नी सीता थापा लिङ्गदेन, प्रमुख सचेतक ज्ञानेन्द्र साई, केन्द्रीय सदस्य तथा प्रवास विभाग प्रमुख आनन्द अधिकारी र केन्द्रीय सदस्य हिम्मत जङ कार्की सहभागी रहेका छन्। अध्यक्ष लिङ्गदेन असोज 10 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतले संविधान मार्फत मुलुकले गणतन्त्र सङ्घीयता सामुपातिक समावेशिता लगायत उपलब्धि प्राप्त गरेकाले यसको रक्षा गर्न आवश्यक रहेको बताएका छन्। शुक्रबार जनकपुरधाममा पार्टीका कार्यकर्ताको प्रशिक्षण तथा शुभकामना कार्यक्रममा अध्यक्ष डाक्टर राउतले प्रदेश सरकारलाई पूरा अधिकार दिनुपर्ने र प्रदेशहरूको सीमाङ्कन पनि सच्याउनु पर्ने आवश्यक रहेको बताएका छन्। उनले संविधान सम्बोधन गरी नागरिकको थप अधिकार समेट्न आवश्यक रहेको बताएका छन्। कार्यक्रममा पार्टीका संगठन विभाग प्रमुख डाक्टर जयन्त कान्त राउत, राष्ट्रिय उपाध्यक्ष एवं मधेस प्रदेश सभा सदस्य डाक्टर बसन्त कुमार, प्रतिनिधि सभा सदस्य अनिता देवी शाह, कार्यकारी सदस्य शुभनाथ शाह लगायतले पार्टी संगठनलाई थप मजबुत बनाउनु पर्ने आवश्यक रहेको बताएका हुन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन उडिरहेको जहाजका यात्रुले खानामा जिउँदो मुसा भेटेपछि आकस्मिक अवतरण गरिएको छ। दर्शकबिन एयरलाइन्सले बुधबार उडान भइरहेको बेला यात्रुको खानाबाट मुसा बाहिर निस्केपछि आफ्नो एउटा उडानलाई आपतकालीन अवतरण गर्नुपरेको जानकारी दिएको छ। बिबिसीका अनुसार नर्वेको राजधानी ओस्लोबाट स्पेनको मालाका लागि उडेको उक्त विमान डेनमार्कको आपतकालीन अवतरण गर्न बाध्य भएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लाग्यौ। दर्शकबिन सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरिएको छ। समिति सभापति सूर्य थापाले गत सोमबारको प्रतिनिधि सभा बैठकमा पेश गरेको प्रतिवेदन शुक्रबार सङ्घीय संसद सचिवालयले सार्वजनिक गरेको छ। सो प्रतिवेदन 1124 पेज लामो रहेको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि गत जेठ 15 गते दर्शक महानुभावहरू 15 गते नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा 7 सदस्यीय सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको थियो। तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, तत्कालीन गृहमन्त्रीमाथि छानबिन गर्न माग गर्दै संसदमा अवरोध सिर्जना गरिरहेको थियो। त्यसपछि सूर्य थापाको नेतृत्वमा 7 सदस्यीय समिति गठन गरेको थियो। समितिमा नेकपा एमालेबाट सरिता भूषाल, नेपाली काङ्ग्रेसबाट बद्री पाण्डे र ईश्वरी देवी नेपानी, नेकपा माओवादी केन्द्रबाट लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र राष्ट्रिय पार्टीबाट ध्रुवबहादुर प्रधान रहेका छन्। समितिको कार्यविधि 3 महिनाको तोकिए पनि थप 15 दिन समय दिएको थियो। लामो समयको अध्ययनपछि समितिले गत भदौ 31 गते संसदलाई प्रतिवेदन बुझाएको थियो। सभामुख देवराज घिमिरेले समितिले बुझाएको प्रतिवेदन कार्यान्वयनका लागि सरकारलाई पठाएपछि असोज 2 गते बसेको मन्त्रिपरिषद बैठकले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सहकारी प्रकरणको विषयलाई लिएर राजस्पा सभापति रवि लामिछाने र काङ्ग्रेस महामन्त्री गगन थापाबीच निकै चर्काचर्की भएको थियो। महामन्त्री थापाले सहकारी प्रकरणमा लामिछाने दोषी रहेको बताइरहेका बेला सभापति लामिछानेले सहकारी प्रकरणमा आफू दोषी नरहेको बताउँदै आएका हुन्। लामिछानेले सहकारी प्रकरणमा दोषी देखिए राजनीति छान्ने बताएपछि महामन्त्री थापाले पनि लामिछाने दोषी नदेखिए राजनीति छान्ने
जानकारी समेत दिएका हुन्। तर उनीहरूले राजनीति छोड्ने विषय रूपमा मात्रै थियो किनभने समितिको प्रतिवेदन सार्वजनिक भइसकेपछि पनि दुवैले आफ्नो अडान छाडेका छैनन्। अर्थात् लामिछानेले समितिले सहकारी प्रकरणमा आफूलाई क्लिन चिट दिएको बताएका छन् भने काङ्ग्रेस महामन्त्री थापाले पनि सहकारी प्रकरणमा समितिले रवि लामिछानेलाई दोषी करार गरेको बताएका हुन्। अब सहकारी छानबिन समितिको प्रतिवेदनतर्फ जाऊ। प्रतिवेदनमा भनिएको छ, कुनै पनि कम्पनीको आफ्नो उद्देश्य र मर्म हुन्छ, कम्पनीको सञ्चालक वा सेयर होल्डरहरूलाई त्यस्तो संस्थापनमा मुख्य जिम्मेवारी हुन्छ। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध नगर्न मिल्दैन। खातावाला हस्ताक्षरकर्ता जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छ त्यस बापत दायित्व ग्रहण गर्नुपर्दछ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमितता तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको आए पनि निजी सञ्चालकहरू अध्यक्ष गितेन्द्र राई र सदस्य कुमार रप्तेलले तथा तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीको कम्पनीमा आएको रकमको हकमा जिम्मेवारी रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गरेको हो। समितिले नाम समेत किटान गरेर कारवाहीको लागि सिफारिस गर्दै यता राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पा सभापति लामिछानेले भने सहकारी प्रकरणमा दोषी नरहेको बताएका हुन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले आफू सहकारी ठगीमा संलग्न नभएको पुष्टि गरेको बताएका हुन्। अब आफूले गोर्खा मिडियातिर तान्ने प्रयास हुने उनले बताएका छन्। रविले आफूलाई सहकारी ठग नभएको बताएपछि काङ्ग्रेस महामन्त्री गगन थापाले पनि जवाब दिँदै भने सहकारीमा नबसेर पैसा लिने पनि ठग नै हुन्। सहकारीमा बसेर पैसा दिने मात्रै नभई सहकारीबाट पैसा लिने पनि ठग भएको महामन्त्री थापाले बताएका छन्। उनले गगन थापाले लक्षित गर्दै भने अब सहकारीबाट गोर्खा मिडियातिरको कुरा हुन्छ, सहकारी त सकियो अब भन्न मिल्नेन, सहकारी ठग भन्ने कुरा लगभग सकियो, प्रमाण छ भनेको रहेछ मेरो पनि प्रमाण उहाँलाई भन्दै बताएका हुन्। काङ्ग्रेस महामन्त्री थापाले एक कार्यक्रममा बोल्दै रवि लामिछानेले सहकारीमा नबसेर नै ठगी गरेको समितिको प्रतिवेदनमा उल्लेख गरिएको बताएका छन्। महामन्त्री थापाले भने सहकारी कानुनको दफा 122 के भन्छ भने सहकारी ठग्ने मान्छेहरूलाई दुई खालका हुन्छन् भन्दै बताएका हुन्। लागूहरूको खबरतर्फ दर्शकबिन नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीले व्यवस्था गर्ने प्रवृत्ति निन्दनीय रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले मनपरी ढङ्गले चल्ने र नेकपा एकीकृत समाजवादीलाई व्यवस्था गर्ने कुरा निन्दनीय र आलोचना भएको टिप्पणी गरेका छन्। उनले सबै कुरामा छलफल गर्नका लागि आफ्नो पार्टी तयार रहेको बताएका छन्। उनले राष्ट्रियता लोकतान्त्रिक परिवर्तनको सवालमा कसैले सहकारी गर्न आफूलाई हातीमालो गर्न तयार रहेको बताएका छन्। उनले संविधानमा सम्बोधन गर्नुपर्ने भए पनि मध्यरातमा सम्झौता गर्नुपर्ने दुई दलले मात्रै गर्नुपर्ने कुरा आवश्यक नरहेको बताएका छन्। उनले सम्बोधनको विषयहरू आएपछि आफूहरू छलफल गर्न तयार हुने बताएका छन्। उनले भने हिजो मात्रै संविधान दिवस थियो, आज भने 5 गते रहेको छ। संविधान दिवसको सन्दर्भमा संविधानको राम्रो कुराहरू के हुन् भन्ने बारेमा ब्याग छलफल भए। हिजो राष्ट्रपतिको सम्बोधन पनि उहाँको भाषण पनि मैले सुने। उहाँले संविधानको पोजिटिभ कुरालाई अगाडि सार्नुभयो। ती पोजिटिभ कुराको जवाब ब्याग प्रचार गर्नुपर्छ, नेगेटिभ के छ त्यसबारेमा सुधारका लागि लाग्नुपर्ने आवश्यकता रहेको बताएका छन्। अहिले संविधान सम्बोधनको बहस चलाउन खोजिएको छ। वास्तवमा संविधानमा सम्बोधन गर्नुपर्ने कुरा नभएको होइन, तर त्यसले मध्यरातमा सम्झौता गर्नुपर्ने दुई दलले मात्रै गर्नुपर्ने कुनै आवश्यकता थिएन, त्यसबारेमा धेरै कुरा आइरहेका छन्। उनले अगाडि भनेका छन्, नियमित प्रश्न खडा भएको छ, उद्देश्यमाथि प्रश्न खडा भएको छ, म त्यसमा धेरै प्रवेश गर्न चाहन्न, पहिला कुरा आओस्, हामी सबै कुरामा छलफल गर्न तयार छौँ, तर जनताको अधिकारलाई कमजोर बनाउने गरी, जनताको सार्वभौम अधिकारलाई कमजोर बनाउने गरी र यसका राम्रा कुरालाई समाप्त पार्ने गरी त्यस्ता कुनै पनि कुरा आउँछन् भने त्यो हामीलाई स्वीकार हुने छैन, तर यत्तिकै सजिलै गरी कसैले पास गर्न सक्दैन, राष्ट्रिय सभामा हामी एकताबद्ध भयो भने त्यहाँ दुई तिहाई पुग्नेवाला छैन भन्दै माधव कुमार नेपालले बताएका छन्।
जनताको सर्वभौम अधिकारलाई कमजोर बनाउने र राम्रा कुरालाई समाप्त पार्ने गरी कुनै पनि सम्बोधन भए स्वीकार नहुने बताएका छन्। उनले भने त्यसो भएकाले चेतना भए समयमै यो कुरा होज होस् आओस् मनपरी ढङ्गले चल्ने र हाम्रो पार्टीले व्यवस्था गर्ने यस्तो प्रवृत्ति अत्यन्तै निन्दनीय हुन्छ। आलोचना हामी सबै कुरामा छलफल गरेको चाहन्छौँ। हामीसँग राष्ट्रियताको सवालमा कसैले सहकारी गर्न चाहनुहुन्छ भने लोकतान्त्रिकको सवालमा परिवर्तनको सवालमा सहकारी गर्न चाहनुहुन्छ एकताबद्ध भई हातेमालो गर्न तयार छौ। अध्यक्ष नेपालले पार्टीका अध्यक्ष मेटमणी चौधरीले लिपुले कालापानी लिम्पियार दुरा नेपालकी यो भन्ने मान्यता अगाडि सारिसकेपछि त्यसले अझै गीतको विषय बनाउनु पर्ने आवश्यक नरहेको बताएका छन्। उनले सामाजिक सञ्जालमा अबदेखि पार्टीका विरुद्ध जथाभावी नखेल्न पार्टीका नेता कार्यकर्तालाई माधव कुमार नेपालले निर्देशन समेत दिएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन बडा दसैँको टिकाको सहित असोज 26 गते 11:36 रहेको छ। नेपाल पञ्चायत निर्णायक विकास समितिले दसैँको टिकाको सहित आज सार्वजनिक गर्दै टिकाको सहित असोज 26 गते 11:36 रहेको जानकारी दिएको हो। समितिका अनुसार असोज 17 गते घटनास्थलको सहित बिहान 9:16 र असोज 24 गते फुलपातीको दिन तुल जाभिनी यात्रा बिहान 7:11 तथा 8:43 तोकिएको छ। त्यसै गरी असोज 25 गते शुक्रबार अष्टमी र नवमी एकै दिन परेको समितिले जानकारी दिएको छ। साथै समितिले सामान्य देवीको प्रसाद लगाउन साइटको आवश्यक नपर्ने समिति स्पष्ट पारेको छ। यसै गरी आउनुहोस् लाग्यो अर्को खबरतर्फ। दर्शकबिन राप्रा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बेलायत प्रस्थान गरेका छन्। पार्टी सम्बन्ध प्रवासी नेपाली एकता समाज 5 युकेको नियन्त्रणमा युकेमा हुने विधि कार्यक्रममा सहभागी हुन उनी शुक्रबार राति त्यसतर्फ प्रस्थान गरेका हुन्। अध्यक्ष लिङ्गदेनले लन्डन र युकेको आयोजना हुने छलफल र अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्नेछन्। साथै विभिन्न नेपाली संस्था सङ्घद्वारा आयोजना हुने स्वागत तथा नेपाली समुदायसँग हुने छलफलमा सहभागी हुने कार्यक्रम रहेको पार्टी प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका हुन्। अध्यक्ष लिङ्गदेनको भ्रमण टोलीमा उनको धर्मपत्नी सीता थापा लिङ्गदेन, प्रमुख सचेतक ज्ञानेन्द्र साई, केन्द्रीय सदस्य तथा प्रवास विभाग प्रमुख आनन्द अधिकारी र केन्द्रीय सदस्य हिम्मत जङ्कार्की सहभागी रहेका छन्। अध्यक्ष लिङ्गदेन असोज 10 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतले संविधान मार्फत मुलुकले गणतन्त्र सङ्घीयता सामुपातिक समावेशिता लगायत उपलब्धि प्राप्त गरेकाले यसको रक्षा गर्न आवश्यक रहेको बताएका छन्। शुक्रबार जनकपुरधाममा पार्टीका कार्यकर्ताको प्रशिक्षण तथा शुभकामना कार्यक्रममा अध्यक्ष डाक्टर राउतले प्रदेश सरकारलाई पूरा अधिकार दिनुपर्ने र प्रदेशहरूको सीमाङ्कन पनि सच्याउनु पर्ने आवश्यक रहेको बताएका छन्। उनले संविधान सम्बोधन गरी नागरिकको थप अधिकार समेट्न आवश्यक रहेको बताएका छन्। कार्यक्रममा पार्टीका संगठन विभाग प्रमुख डाक्टर जयन्त कान्त राउत, राष्ट्रिय उपाध्यक्ष एवं मधेस प्रदेश सभा सदस्य डाक्टर बसन्त कुमार, प्रतिनिधि सभा सदस्य अनिता देवी शाह, कार्यकारी सदस्य शुभनाथ शाह लगायतले पार्टी संगठनलाई थप मजबुत बनाउनु पर्ने आवश्यक रहेको बताएका हुन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन उडिरहेको जहाजका यात्रुले खानामा जिउँदो मुसा भेटेपछि आकस्मिक अवतरण गरिएको छ। दर्शकबिन एयरलाइन्सले बुधबार उडान भइरहेको बेला यात्रुको खानाबाट मुसा बाहिर निस्केपछि आफ्नो एउटा उडानलाई आपतकालीन अवतरण गर्नुपरेको जानकारी दिएको छ। बिबिसीका अनुसार नर्वेको राजधानी ओस्लोबाट स्पेनको मालाका लागि उडेको उक्त विमान डेनमार्कको आपतकालीन अवतरण गर्न बाध्य भएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लाग्यौ। दर्शकबिन सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरिएको छ। समिति सभापति सूर्य थापाले गत सोमबारको प्रतिनिधि सभा बैठकमा पेश गरेको प्रतिवेदन शुक्रबार सङ्घीय संसद सचिवालयले सार्वजनिक गरेको छ। सो प्रतिवेदन 1124 पेज लामो रहेको छ। सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि गत जेठ 15 गते दर्शक महानुभावहरू
15 गते नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा सात सदस्यीय सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको थियो। तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तत्कालीन गृहमन्त्रीमाथि छानबिन गर्न माग गर्दै संसदमा अवरोध सिर्जना गरिरहेको थियो। त्यसपछि सूर्य थापाको नेतृत्वमा सात सदस्यीय समिति गठन गरेको थियो। समितिमा नेकपा एमालेबाट सरिता भूषाल, नेपाली काङ्ग्रेसबाट बद्री पाण्डे र ईश्वरी देवी नेपानी, नेकपा माओवादी केन्द्रबाट लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र राष्ट्रिय पार्टीबाट ध्रुवबहादुर प्रधान रहेका छन्। समितिको कार्यविधि 3 महिनाको तोकिए पनि थप 15 दिन समय दिएको थियो। लामो समयको अध्ययनपछि समितिले गत भदौ 31 गते संसदलाई प्रतिवेदन बुझाएको थियो। सभामुख देवराज घिमिरेले समितिले बुझाएको प्रतिवेदन कार्यान्वयनका लागि सरकारलाई पठाएपछि असोज 2 गते बसेको मन्त्री परिषद बैठकले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सहकारी प्रकरणको विषयलाई लिएर राजस्व सभापति रवि लामिछाने र काङ्ग्रेस महामन्त्री गगन थापाबीच निकै चर्काचर्की भएको थियो। महामन्त्री थापाले सहकारी प्रकरणमा लामिछाने दोषी रहेको बताइरहेका बेला सभापति लामिछानेले सहकारी प्रकरणमा आफू दोषी नरहेको बताउँदै आएका हुन्। लामिछानेले सहकारी प्रकरणमा दोषी देखिए राजनीति छान्ने बताएपछि महामन्त्री थापाले पनि लामिछाने दोषी नदेखिए राजनीति छान्ने जानकारी समेत दिएका हुन्। तर उनीहरूले राजनीति छोड्ने विषय रूपमा मात्रै थियो, किनभने समितिको प्रतिवेदन सार्वजनिक भइसकेपछि पनि दुवैले आफ्नो अडान छाडेका छैनन्। अर्थात् लामिछानेले समितिले सहकारी प्रकरणमा आफूलाई क्लिन चिट दिएको बताएका छन् भने काङ्ग्रेस महामन्त्री थापाले पनि सहकारी प्रकरणमा समितिले रवि लामिछानेलाई दोषी करार गरेको बताएका हुन्। अब सहकारी छानबिन समितिको प्रतिवेदनतर्फ जाऊ। प्रतिवेदनमा भनिएको छ, कुनै पनि कम्पनीको आफ्नो उद्देश्य र मर्म हुन्छ। कम्पनीको सञ्चालक वा सिएर वोलहरूलाई त्यस्तो संस्थापनमा मुख्य जिम्मेवारी हुन्छ। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध नगर्न मिल्दैन। खातावाला हस्ताक्षरकर्ता जसले खाता सञ्चालन अर्थात् वित्त परिचालन सहभागी हुन्छ त्यस बापत दायित्व ग्रहण गर्नुपर्दछ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमितता तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको आए पनि निजी सञ्चालकहरू अध्यक्ष गितेन्द्र राई र सदस्य कुमार रप्तेलले तथा तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीको कम्पनीमा आएको रकमको हकमा जिम्मेवारी रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गरेको हो। समितिले नाम समेत किटान गरेर कारवाहीको लागि सिफारिस गर्दै यता राष्ट्रिय स्वतन्त्र पार्टी राजस्व सभापति लामिछानेले भने सहकारी प्रकरणमा दोषी नरहेको बताएका हुन। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले आफू सहकारी ठगीमा संलग्न नभएको पुष्टि गरेको बताएका हुन। अब आफूले गोर्खा मिडियातिर तान्ने प्रयास हुने उनले बताएका छन्। रविले आफूलाई सहकारी ठग नभएको बताएपछि काङ्ग्रेस महामन्त्री गगन थापाले पनि जवाब दिँदै भने सहकारीमा नबसेर पैसा लिने पनि ठग नै हुन्। सहकारीमा बसेर पैसा दिने मात्रै नभई सहकारीबाट पैसा लिने पनि ठग भएको महामन्त्री थापाले बताएका छन्। उनले गगन थापाले लक्षित गर्दै भने अब सहकारीबाट गोर्खा मिडियातिरको कुरा हुन्छ, सहकारी त सकियो अब भन्न मिल्नेन, सहकारी ठग भन्ने कुरा लगभग सकियो, प्रमाण छ प्रमाण भनेको होइन, रहेछ प्रमाण छ भनेको रहेछ मेरो पनि प्रमाण, उहाँलाई भन्दै बताएका हुन। काङ्ग्रेस महामन्त्री थापाले एक कार्यक्रममा बोल्दै रवि लामिछानेले सहकारीमा नबसेर नै ठगी गरेको समितिको प्रतिवेदनमा उल्लेख गरिएको बताएका छन्। महामन्त्री थापाले भने सहकारी कानुनको दफा 122 के भन्छ भने सहकारी ठग्ने मान्छेहरूलाई 2 खालका हुन्छन् भन्दै बताएका हुन्। लागूहरूको खबरतर्फ दर्शकबिन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीलाई व्यवस्था गर्ने प्रवृत्ति निन्दनीय रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले मनपरी ढङ्गले चल्ने र नेकपा एकीकृत समाजवादीलाई व्यवस्था गर्ने कुरा निन्दनीय र आलोचना भएको टिप्पणी गरेका छन्। उनले सबै कुरामा छलफल गर्नका लागि आफ्नो पार्टी तयार रहेको बताएका छन्। उनले राष्ट्रियता लोकतान्त्रिक परिवर्तनको सवालमा कसैले सहकारी गर्न आफूलाई हातीमालो गर्न तयार रहेको
गरेको बताएको छ। उनले संविधानमा सम्बोधन गर्नुपर्ने भए पनि मध्यरातमा सम्झौता गर्नुपर्ने दुई दलले मात्रै गर्नुपर्ने कुरा आवश्यक नरहेको बताएको छन्। उनले सम्बोधनको विषयहरू आएपछि आफूहरू छलफल गर्न तयार हुने बताएको छ।